यो चाहिँ स्टार्ट गर्दैछु हेर्ने है। यो हामीलाई चाहिँ यो पढ्न एकदम आवश्यक छ। त्यसपछि यसको हामी नलेज लिइसकेपछि अनि हामी चाहिँ अर्को च्याप्टर स्टार्ट गर्छौँ। हाम्रो यो चाहिँ एन्टी डेरिभेटिभको चाहिँ पार्ट 8 हुनेछ है। 8 वटा चाहिँ हामी यो आजको भिडियो सहित 8 वटा भिडियो हुनेछ। अब नै यसमा चाहिँ इन्टेग्रल नोटेसनको कुरा छ। इन्टेग्रल नोटेसन यसमा चाहिँ पहिलाको चाहिँ तिमी के देखाएको थियौ र अहिले चाहिँ अलिकति फरक नोटेसन देख्ने छौँ। जसरी हामीले के भन्छौँ भने यहाँ एरिया इज इक्वल टु लिमिट n टाइम्स टु इन्फिनिटी समेसन k इज इक्वल टु 1 टु n f अफ f c k अनि डेल x इज इक्वल टु इंटीग्रल अफ f फंक्शन f अफ x फ्रम a टु b विथ रेस्पेक्ट टु x। यसरी यसलाई पढ्छौँ। यो अहिले चाहिँ हामी विशेष यो हेर्न गइरहेका छौँ। यो चाहिँ इन्टेग्रलको दुईटा टाइप हुन्छ। तिमीहरूले सुरुकै हामी च्याप्टरमा पढ्दाखेरि इन्टेग्रलको दुईटा टाइप हुन्छ। एउटा चाहिँ इन्डिफिनिट इन्टिग्रल हुन्छ भने एउटा डिफिनिट इन्टिग्रल हुन्छ। यसमा चाहिँ के छ भने एउटा फ्याक्ट बुझ। यो फ्याक्टमा के छ भने कि लेबनिज चुज द नोटेसन फर द डेरिवेटिभ। यो जुन dy बाई dx देखिरहेछौ नि, यो नोटेसन चुज गर्ने पहिलो व्यक्ति को हो रे? लेबनिजले यो नोटेसन चुज गरेको थियो। एज वेल एज इंटीग्रेशन नोटेसन। इंटीग्रेशन नोटेसन जुन तिमी देखाएको थियौ, इंटीग्रेशन नोटेसन को जुन यो नोटेसन यो देखाएको थियो, यो नोटेसन पनि तिमीलाई के छ भने लेबनिजले नै पत्ता लगा मतलब चुज गरेको थियो, छानेको थियो, पत्ता लगाएको थियो। He chose to change the Greek notation into the Roman letter। अनि यो जुन हामी इन्डिफिनिट इन्टिग्रलको कुरा गर्दै छौं, यही हाम्रो हेर जुन एउटा इन्डिफिनिट इन्टिग्रलको नोटेसन यो हुन्छ। हामी यही पढ्न गइरहेका छौं। अब यसमा चाहिँ के हुन्छ भने यसमा दुईटा तिमीलाई चाहिँ अलिकति पहिलाकोमा अहिलेको धेरै अहिले फरक पाइरा होला। जस्तो यो जुन यो माथिको जुन यो बी देखिरहेको छ, यसलाई अपर लिमिट अफ इंटीग्रेशन भन्छ। यो बी लाई के भन्छ रे? अहिले संकेत देखिरहेको छ तिमीले, बी लाई के भन्छौ हामी? अपर लिमिट अफ इंटीग्रेशन। त्यसै गरी यो तलवाला जुन ए देखिरहेको छ, यसलाई चाहिँ हामी लोअर लिमिट अफ इंटीग्रेशन भन्छ। अपर लिमिट र लोअर लिमिट। अब तिमीलाई यस्तो पनि सिम्पली ल्याङ्ग्वेजमा हेर्न सक्छौ, अपर र लोअर। अपर भनेको माथि, लोअर भनेको तल। यो चाहिँ लिमिट इंटीग्रेशन। अनि त्यसपछि यसलाई हामी चाहिँ के भन्छौँ? f अफ x लाई यसलाई चाहिँ इंटीग्रेन्ड भन्छौँ। यो भन्दा पहिला पनि यसलाई इंटीग्रेन्डै भनेको थियो। अनि त्यसपछि यो चाहिँ के को रेस्पेक्टमा इन्टिडेरिभेटिभ गर्ने? भेरिएबल फर इंटीग्रेशन डज नट मैटर इट्स x और एनोदर लेटर। यो x को ठाउँमा तिमी चाहिँ अर्को लेटर हुन सक्छ। यसलाई भेरिएबल फर इंटीग्रेशन भन्छौँ हामी। के को रेस्पेक्टमा इन्टिडेरिभेटिभ गर्छौँ। अनि त्यसपछि यो पुरैलाई के भनिन्छ भन्दाखेरि यसलाई इंटीग्रेशन इंटीग्रल अफ, यहाँ नै पढ्ने रिडाइज अहिले पनि बुझिहाल्ला रिडाइज कसरी गर्ने। यसलाई हामी के पढ्छौँ? इंटीग्रल अफ f अफ x फ्रम a टु b वा f अफ x फ्रम a टु b विथ रेस्पेक्ट टु x भन्ने। यसलाई कसरी पढ्ने रे? इंटीग्रल अफ f अफ x फ्रम a टु b। ल चाहिँ क्लियर भएको होला। ल अब चाहिँ आऊ केही एक्जाम्पल चाहिँ हामी कुरा गरौँ। त्यसपछि न त थ्योरी पछि तिमीलाई एक्जाम्पल गर्नु पर्थ्यो। यहाँ चाहिँ एक्स नै ल है ठाउँ छ। मैले त्यही भने ठाउँ मैले छोडेको थिएँ। ल हेर त, यसमा केही एउटा थ्योरम छ जसलाई फन्डामेन्टल थ्योरम अफ इन्टिग्रल भनौँ, इन्टिग्रल क्याल्कुलस। के छ रे? आज अलिकता थ्योरी सम्बन्धी कुरा गर्छौं र एक्सरसाइज पनि स्टार्ट हुन्छ। फन्डामेन्टल थ्योरम अफ इंटीग्रल क्याल्कुलस। यो इंटीग्रल क्याल्कुलस को फन्डामेन्टल थ्योरम के छ त भन्दाखेरि
त्यो थ्योरमको स्टेटमेन्ट पहिला लेख्छु अनि त्यसपछि तिमीहरुलाई सम्झाउँछु। त्यो स्टेटमेन्टलाई अलिकति कलर चेन्ज गर्देऊ, ब्ल्याक कलरले लेखौं। स्टेटमेन्ट के छ त स्टेटमेन्ट? let phi of x be the antiderivative of antiderivative of antiderivative of a continuous function f of x defined on a comma b, that is phi of x with respect to dx is equal to f of x, then the definite integral of f of x over a comma b is denoted by integral of f of x from a to b with respect to x and is equal to phi of b minus phi of a, that is एकैछिन है, म फेरि रिसेयर गर्दैछु है, अलिकति अहिले ह्याङ गरिरहेछ, किन ह्याङ गरिरहेछ? That is integral of f of x from a to b, f of x with respect to x, phi of b minus phi of a. ल हेर्नु है, यसमा यही नि मेन चाहिँ हामीले बुझ्नु पर्ने छ। के बुझ्नु पर्ने छ भने यदि तिमी यहाँ लास्टमा यो मैले जुन माथिको पढ्नु भन्दा नि यो पहिला बुझ्नु, यो अहिले म बक्स बनाए त्यो कुरा। यसमा के ध्यान दिने कि पहिला जुन रुल तिमीले इन्टिग्रेसनको पढिरहेको छौ त्यही रुल यहाँ पनि छ, त्यसमा कुनै दुई मत छैन, पहिलाकै सेम रुल छ। तर यसमा चाहिँ के हुन्छ भने पहिला चाहिँ यो जुन इन्टिग्रल अफ यो भन्दा यसमा लोअर लिमिट र अप्पर लिमिट थिएन, अप्पर लिमिट र लोअर लिमिट थिएन, त्यसमा थपेर यो आएको हो। पहिला त्यसलाई के गर्ने भने एन्टिडेरिभेटिभ गरिदिने पहिलाको मेथड अनुसार, र त्यो आएको एन्टिडेरिभेटिभबाट के गर्ने भने एकचोटि हामी यो चाहिँ अप्पर लिमिट माइनस के गर्ने रे यो लोअर लिमिट गर्ने, जुन आएको एन्टिडेरिभेटिभ त्यही कुरा यहाँ लेखेको छ। मान लेट phi of x be the antiderivative, यो जुन phi of b देखिरहेको छु, phi of a देखिरहेको छौं, यो phi of x के हो त एन्टिडेरिभेटिभ हो कसको त कन्टिन्युअस फंक्सन अफ f of x को एन्टिडेरिभेटिभ हो त्यो, एन्ड डिफाइन अन
प्लस इन्टरभल AB दैट इज यो फाइ अफ x को यदि तिमी डेरिभेटिभ गरिरहेछौ भने f अफ x हुन्छ। त्यो f अफ x को इन्टिडेरिभेटिभ के हुन्छ रे फाइ अफ x हुन्छ। त्यही कुरा भनिरहेको छ f अफ x को इन्टिडेरिभेटिभ गर्दाखेरि फाइ अफ x भयो। Then the definite integral of f of x over closed interval AB is defined by integral of f of x from a to b with respect to x and is equal to phi of b minus phi of a होते उसको मीनिंग है। अर्थात तिमीले के बुझ्ने भने इंटीग्रल अफ f of x from a to b is equal to यदि मानौ यसलाई इन्टिग्रेटिभ गर्ने अनि अप्पर लिमिट माइनस लोअर लिमिट त्यसलाई के गर्ने त्यहाँ भ्यालु पुट गर्दिने। जसरी अर्को चाहिँ हेर्ने म यहाँ चाहिँ अर्को कुरा देखाइरहेको छु। जसरी यसै कुरालाई तिमी यस्तो रूपमा नै बुझ्न सक्छौ। जसरी इन अदर जसरी अर्को यसलाई चाहिँ एकै छ यसलाई चाहिँ तिमी यस्तो फर्ममा नै बुझ्न सक्छौ। इंटीग्रल अफ from f of integral of f of x from a to b छ अनि यहाँ कति छ with respect to x हो। अब यति आएको छ भने सबभन्दा पहिला हामी चाहिँ के गर्ने भने यसलाई चाहिँ इन्टिडेरिभेटिभ गर्ने। सपोज इन्टिडेरिभेटिभ तिमीले गर्दाखेरि फाइ अफ x प्लस के भयो रे c आयो अनि त्यसपछि यसमा तिमीसँग अप्पर लिमिट लोअर लिमिट छँदै छ त लोअर लिमिट a छ अप्पर लिमिट कति भयो रे b भइहाल्यो। ठीक छ त यिनीहरुलाई चाहिँ के गर्ने भने सल्युसन गर्ने जस्तो पहिलो चाहिँ अप्पर लिमिट पहिला राख्ने x को प्लेसमा के पुट गर्ने रे एकचोटी अप्पर लिमिट त के हुन्छ यहाँ भन त फाइ अफ b अनि प्लस c गर्दिने अनि माइनस है अनि फेरि चाहिँ के गर्ने लोअर लिमिट राख्ने। लोअर लिमिट भनेको के हो रे ये हो त ये राख्ने प्लस c राख्ने यसरी। ठीक छ अब चाहिँ के गर्यो भने फाइ अफ b प्लस c माइनस फाइ अफ a अनि माइनस के हुन्छ c हुन्छ माइनस c र प्लस c के भयो क्यान्सल भयो त यहाँ फाइ अफ b माइनस के हुन्छ रे फाइ अफ a हुन्छ। यो ध्यान दिन है फाइ अफ a यही कुरा अघि पनि हामीले गरेका थियौं तर यसको एक्जाम्पलबाट तिमीहरुले चाहिँ जहिले पनि के गर्ने यो ध्यान दिने। र अर्को चाहिँ यसमा थपमा म यहाँ गरिहालौं। अर्को चाहिँ कुरा के छ भने जसरी हुन त हामीले मैले अघि भनिसकेको छु तैपनि फेरि इंटीग्रल अफ f of x from a to b जसरी यहाँ a to b f of x यसलाई कसरी रिड गर्ने त्यो चाहिँ कुरा है। रिड एज कसरी रिड गर्ने द integral of f of x from a to b है यो चाहिँ के हो त यसलाई हामी चाहिँ रिडाइज गर्ने हो यसरी। र यसमा अर्को एउटा कुरा चाहिँ तिमीहरु चाहिँ के ध्यान दिने भने पहिला चाहिँ हामीले इन्टिडेरिभेटिभ गरिहाल्नु पर्यो हैन। यसको चाहिँ अब यसको एक्जाम्पलबाट गर्यो भने तब तिमीहरु क्लियरली बुझिहाल्छौ। र यसमा चाहिँ जस्तो यो भन्दा पहिला चाहिँ हामीले अब हेर पहिला एक्जाम्पल धेरै कुरा नगरौं हामी एक्जाम्पलबाट हेरौं। एक्जाम्पल नम्बर अब 3 मैले यहाँ लेखेर 3 लेख्नु आवश्यक छैन एकैचोटी x है मैले यसलाई चाहिँ डिस्कार्ड यो एक्जाम्पल नम्बर यो कट गरिदिए कन्फ्रेन्ट ल हेर एक्जाम्पल सिधै फाइन्ड द इंटीग्रल। तिमीलाई यस्तो टाइपको क्वेशन नआयो यहाँ ध्यान दिन यो क्वेशन तिमीले बुझ्ने बित्तिकै नि एक्सरसाइज गर्न सकिहाल्छ त्यसमा कुनै उ छैन। जस्तो कि इंटीग्रेशन गर त यसलाई त कति हुन्छ भन त यो 5 कन्स्टेन्ट हो भने ती हैन 5 कन्स्टेन्ट छ भने कति हुन्छ र इंटीग्रेशन 5x हुन्छ अनि त्यसपछि यसको चाहिँ यहाँ लोअर लिमिट र अप्पर लिमिट लेख्नु प्लस यसमा लेख्न जरुरी छैन है। तिमीलाई यसमा पहिला हामी इन्टिडेरिभेटिभ गर्दाखेरि प्लस लेखिरहेको थियो यसमा प्लस लेखेर तिमी जरुर अहिले भर्खर मैले तिमीलाई क्याल्कुलेसन गरेर देखाइसकेको प्लस c र माइनस c क्यान्सल भइरहेको छ
त्यसैले दुई पटक त्यसलाई लेखेर क्यान्सल गर्नु, त्यो टाइम पास नगर्ने, प्लस सी यसरी नगर्ने, सिधै डाइरेक्टली यसरी लेख्ने। अब एकचोटि अप्पर लिमिट हेरेर त 4 छ, त यहाँ के गर्ने, x को भ्यालु राख्ने, 5 × 4 माइनस 5 × कति रे 0। हेर्ने अप्पर लिमिट 4 थियो, त पहिला 4 राखे अनि त्यसपछि 0 x को प्लेसमा त्यो भ्यालुहरु पुट गर्दिने, यसलाई सोल्भ गर्ने। 5 4 जा कति हुन्छ 20, 5 × 0 भनेको 0 हुन्छ, दैट इज द आन्सर। क्लियर भएको भएन है? क्लियर भएन भन्ने है, तिमीहरुको सबैजना को अहिले चाहिँ अनम्युट छ। त्यसैगरी यहाँ चाहिँ हेर, यसको पनि सेम सबैको एउटै कुरा हो, जस्तो 5x छ भने यसको पनि एन्टिडेरिभेटिभ कति हुन्छ भन त, 5x नै हुन्छ। यहाँ 6 हुन्छ र यहाँ 3 हुन्छ अप्पर लिमिट र लोअर लिमिट। त पहिला अप्पर लिमिट भ्यालु राख्ने, त 5 × कति राख्ने रे 6 माइनस अनि 5 × कति राख्ने रे 3 राख्ने। यहाँ 30 माइनस कति हुन्छ 15 भइहाल्छ, अनि माइनस गर्यो भने कति हुन्छ रे 15 भइहाल्छ। क्लियर भयो? त्यसैगरी यहाँ पनि तिमी देखेर, यहाँ पनि यसको पनि एन्टिडेरिभेटिभ के हो 5x भयो, यहाँ -1 लोअर लिमिट छ अनि 3 छ। अब भ्यालु राख, अप्पर लिमिटको भ्यालु राख्ने, त 5 × कति हुन्छ रे 3 हुन्छ, अनि माइनस फर्मुलाको हाम्रो, अनि 5 × -1 राख, सल्युसन गर त 15 माइनस माइनस प्लस 5 भयो, के भयो रे 20 भइहाल्यो। त्यसैगरी यहाँ चाहिँ 5x भयो, 5x कति भयो 4 2 कति भयो रे 0 भइहाल्यो। एन्टिडेरिभेटिभ पहिला गरेको है, बुझेन भने भन्ने, 5 × फेरि के रे 0 अप्पर लिमिट राख्ने, अनि माइनस 5 × 4 राख्ने, अर्थात 0 माइनस कति भयो रे 20 भयो, अनि माइनस कति भयो 20, दैट इज द आन्सर। एनी क्वेशन एनीबडी? कसैलाई केही सोध्नु छ भने भन है। ल, कसैलाई केही सोध्नु छैन? अब हेर्ने, यसमा चाहिँ केही रुलहरु छ। के रुल छ भने रुल्स फर द डेफिनिट इन्टिग्रल्स। यो चाहिँ रुल हुन त यो खासै तिमीलाई चाहिँ एकदम मतलब त्यस्तो हार्ड टाइपको रुल चाहिँ होइन, सिम्पल रुल हो, जुन चाहिँ यो भन्दा पहिला पनि तिमीहरुले पढिरहेछौ र पढ्दै आइरहेछौ है। यो रुल चाहिँ हेर्ने के छ भने अर्डर अफ इन्टिग्रेसन, अर्डर अफ इन्टिग्रेसनमा यहाँ अर्डर अफ इन्टिग्रेसन के देखिरहेको छु भने इन्टिग्रल अफ f of x फ्रम b to a। यसमा अनि चाहिँ के छ भने तिमीलाई यदि यसलाई ध्यान दिने बहुत इम्पोर्टेन्ट कुरा छ, पछि तिमीलाई यो चाहिँ काम लाग्ने म्याटर हो। जसरी यहाँ अप्पर लिमिट र लोअर लिमिटलाई चेन्ज गरे हेर्ने, अहिले चाहिँ यो a जुन छ नि यो चाहिँ अहिले अप्परमा छ, यो अप्परमा छ है, अप्पर। यो चाहिँ के हो, यो चाहिँ लोअर हो, यसलाई लोअर लिमिट भनौँ, लोअर लिमिट अफ इन्टिग्रेसन। यो चाहिँ लोअरमा छ, तर यसलाई के गर्यो भने चेन्ज गरिदिनु, जुन अहिले लोअरमा छ त्यसलाई अहिले हेर, यो चाहिँ कि लोअर यहाँ आइहाल्यो, यो चाहिँ के भयो यहाँ अप्पर यहाँ आइहाल्यो। यसको के भने हामी लिमिट चेन्ज गरिदियो, अप्पर लिमिटलाई लोअर लिमिट, लोअर लिमिटलाई अप्पर लिमिट चेन्ज गर्यो भने याद गरे यहाँ चेन्ज आयो, केमा चेन्ज आयो साइनमा चेन्ज आयो, माइनस भयो। क्लियर भएको भएन है? क्लियरली बुझ्ने। यदि तिमी लिमिट चेन्ज गरिरहेछौ, अप्पर लिमिटलाई लोअर लिमिट, लोअर लिमिटलाई अप्पर लिमिट चेन्ज गरिरहेछौ भने तिमीमा चाहिँ के गर्ने यहाँ साइन राख्ने। त्यसपछि 0 हेर्ने, यदि इन्टिग्रल अफ यसरी यो चाहिँ भनौँ न अब 0 आउन सक्छ इन्टिग्रल भनेको, त्यसरी 0 पनि यसको के हुन्छ एन्सर हुन सक्छ यो 0 को। त्यस्तो टाइपको तिमीलाई कन्डिसन आउँछ, जस्तो 0 भनेको अब यसलाई सल्युसन गरेर चेक गरौ न, तिमीलाई सामने आइहाल्छ। जसरी हेर्ने यसलाई 0 कसरी आउँछ भने यहाँ हेर, जसको चाहिँ अनि के भयो भने यसलाई सल्युसन गर्यो भने तिमीले हेर त, हामीले यसलाई सल्युसन गर्यो भने के लाई सल्युसन गर्यो भने दिस इम्प्लाइज, हेर त पहिला त यसको चाहिँ तिमी एन्टिडेरिभेटिभ निकाल्छौ। एन्टिडेरिभेटिभ निकाल्यो भने चाहिँ के हुन्छ भने सपोज तिमीलाई एन्टिडेरिभेटिभ f dash of x with respect to मानव सरी यति आयो, यो चाहिँ तिमीलाई एन्टिडेरिभेटिभ निकाल्यो है, f of x को एन्टिडेरिभेटिभ f dash of x भयो मानौ सपोज एउटा। अनि त्यसपछि यहाँ चाहिँ हैन लोअर लिमिट पनि a अप्पर लिमिट पनि a, त दुईटै तिमी माइनस गरेर त के आउँछ f dash of a माइनस f dash of a भएको भएन, तिमी माइनस गर्दा कति आयो रे 0 भयो। अर्थात माइन्ड इट के ध्यान दिने कि यो जुन
यो अर्डर अफ इंटीग्रेशन मीन्स लिमिट चेन्ज हुने यसमा अप्पर लिमिट र लोअर लिमिट अप्पर लिमिट चेन्ज गर्दाखेरि माइनस हुन्छ र अर्को यो जीरो जुन छ नि जीरो रुलमा यसमाथि के हुन्छ भने दुईटै अप्पर लिमिट र लोअर लिमिट के हुन्छ रे सेम छ यसमाथि के छ रे अप्पर लिमिट अफ इंटीग्रेशन इज इक्वल टू लोअर लिमिट अफ इंटीग्रेशन भएमा के हुन्छ त्यसको भ्यालु के आउँछ रे जीरो हुन्छ क्लियर डाइरेक्ट ये बुझिहाल अहिले नै त्यसपछि आऊ कन्स्ट्यान्ट मल्टिपल भनेको यो भन्दा पहिला पनि तिमीले यहाँ पढेर आएका छौ यहाँ के जुन कन्स्ट्यान्ट मल्टिपलमा छ भने त्यसलाई हामी के गर्छौं यसरी बाहिर राख्दिन्छौं हैन यो अनि त्यसपछि त्यसलाई के गर्ने डेरिभेटिभ गर्ने अनि त्यसपछि अप्पर माइनस लोअर गरिदिने आन्सर भइहाल्छ हाम्रो अब सम एन्ड डिफरेन्स त तिमीले पहिलादेखि थाहा छ यसरी दुईटा फंक्सन छ भने तिमी त्यसलाई अलग अलग यसरी चाहिँ राख्न सक्छौ न लोअर लिमिट र अप्पर लिमिट कुनै छेडछाड नगर्ने त्यसलाई कुनै त्यसमा बदलाव हुँदैन चेन्ज हुँदैन अब एडिटिभमा पनि के छ भने जसरी यहाँ चाहिँ तिमी हेर्न सक्छौ यदि दुईटै फंक्सन यदि सेम छ यहाँ हैन f of x dx र f of x dx सेम छ यसरी तर यदि तिमीलाई लिमिटमा चाहिँ के छ भने यसरी चेन्ज छ हैन एडिटिभ जसरी यहाँ चाहिँ यसको अप्पर लिमिट b छ र यसको लोअर लिमिट के छ हेर त b छ भने तिमी यसलाई यस्तो लेख्न सक्छौ इंटीग्रल अफ f of x फ्रम a to c a लेख्ने अनि त्यसपछि के गर्ने रे c लेख्ने यसरी तिमी एडिटिभ यो लमा यसरी लेख्न सक्छौ क्लियर भएको भएन यो चाहिँ हैन यो f of dx र f of dx सेम भएमा र अर्को के रे यहाँ यो अप्पर लिमिट फर्स्ट इंटीग्रल को र सेकेन्ड इंटीग्रल को लोअर लिमिट यदि इक्वल छ भने तिमी यस्तो इंटीग्रल अफ फर्स्ट इंटीग्रल को लोअर लिमिट र सेकेन्ड इंटीग्रल को अप्पर लिमिट लेखेर र जुन त्यो फंक्सन हुन्छ त्यो यहाँ चाहिँ लेख्दियो भने त्यो के हुन्छ सम्भव छ यो कतिवटा रुल भयो रे 1 2 3 4 5 यो 5 वटा रुल तिमीहरुको दिमागमा राख्नु पर्यो क्लियर एनी क्वेशन नो क्वेशन ल अब एक्सरसाइज मा आइहाल एक्सरसाइज निकाल तिमीहरु ठीक छ है एक्सरसाइज मा हामी आइसक्यौं अब त हेर त यो क्वेशन कति इजी छ जसरी अहिले सम रुल को हामीले कुरा गरेका थियौ नि ठ्याक्कै सम रुल मा आधारित छ कि छैन यो सम रुल मा आधारित छ नि है तब यसलाई चाहिँ त्यसैको अनुरूप हामीले यसलाई चाहिँ के गर्ने सल्युसन गर्दिने हो सब बुक को पेज नंबर 461 है यो चाहिँ तिमीहरुको फरक हुन सक्छ अब आफ्नो अनुसार चाहिँ यसको पेज नंबर मैले यहाँ लेखे मसँग भएको बुक को पेज नंबर छ यो 461 यो चाहिँ यसको चाहिँ बुक को नाम हो बेसिक मैथ यो बेसिक मैथमेटिक्स बुक को अन्य पनि राइटरहरुको बुक छ त्यसमा यो चाहिँ म्याच गर्दैन है ल हेर प्रब्लम त सेम मतलब यताउता हो तर यताउता हुन सक्छ मेथड चाहिँ सम सेम यही हो त पहिला यसलाई सल्युसन के गर्ने रे यसलाई सल्युसन गर्दाखेरि पहिला यसलाई चाहिँ के गर्ने इंटीग्रल गर्दिने जुन यो भन्दा पहिला रुल पढाएका छौं इन्डेफिनिट इंटीग्रलमा सल्युसन अब चाहिँ क्वेशन हामी लेखौं यहाँ इंटीग्रल अफ x स्क्वायर प्लस 5 अनि dx 0 to 1 छ है त पहिला के गर्ने यसलाई चाहिँ पहिला तिमी चाहिँ छुटा छुटै यसको जुन छुटा अघि नै हामीले यो रुल जुन पढाएको थियौ यहाँ हैन यो रुल एकचोटी फेरि मैले सम्झाए सम एन्ड डिफरेन्स रुल हेरे यो सम एन्ड डिफरेन्स सम यसरी दुईटा फंक्सन छ भने यसलाई यो दुईटालाई यसरी तिमी अलग अलग फंक्सनको रूपमा लेख्न सक्छौ ठीक त्यस्तै यसलाई चाहिँ स्टार्ट गरौँ यसलाई गर्दाखेरि के हुन्छ इंटीग्रल अफ अनि x स्क्वायर लेखौं अनि dx प्लस इंटीग्रल अफ 5 छ
अनि 0 टु कति छ रे 1 छ 5 कन्स्टेन्ट हो हामी त्यसलाई बाहिर लिन सक्छौं तर तिमी डाइरेक्टली लेख्न सक्छौ तिमीलाई आउँछ नि x स्क्वायर को डेरिभेटिभ के हुन्छ भन त x क्यूब बाइ के हुन्छ रे 3 हुन्छ र s को चाहिँ अप्पर लिमिट 1 छ अनि लोअर लिमिट 0 छ प्लस त्यसैगरी 5 को कति हुन्छ डेरिभेटिभ 5 त कन्स्टेन्ट त्यसलाई बाहिर लिन्छु dx को डेरिभेटिभ के हुन्छ रे x हुन्छ त्यसैले यो के भयो 5x अब यसलाई चाहिँ हामी यस्तो लेख्छौं 1 र 0 अब त्यसै यसमा चाहिँ के गर अब यो अप्पर लिमिट माइनस लोअर लिमिट गर्देऊ ल भ्यालु राख त x को प्लेसमा तिमी एकचोटी के गर्छौ 1 राख्छौ त कति हुन्छ र यो 1 को क्यूब बाइ कति हुन्छ 3 हुन्छ अनि फेरि 0 राख त 0 को क्यूब हैन बाइ कति राख्छौ रे 3 हुन्छ त्यसैगरी प्लस यहाँ 1 छ 5 इन्टु कति हुन्छ रे 1 हुन्छ अनि माइनस 5 इन्टु कति हुन्छ 0 हुन्छ याद गर्ने यो प्लस भएको यहाँ ब्राकेट हुन्थ्यो त्यो तिमीलाई भन्नु पर्दैन तिमी सब बुझिरहेछौ 1 को क्यूब भनेको 1/3 नै हो अब यो 0 क्यूब भने 0 0 लाई तिमी 3 डिभाइड गर्यो भने 0 अर्थात यो पुरा टर्म 0 भयो अनि 5 इन्टु 1 भनेको प्लस 5 भइहाल्यो अब माइनस 5 इन्टु 0 भनेको 0 त्यसले यति आयो यसलाई सिम्प्लिफाई गर 5 3 जा 15 अनि 1 16 बाइ कति भयो 3 भयो दैट इज द आन्सर यसलाई तिमी यदि मानौ अब मिक्स फ्र्याक्सनमा लेख्न चाहन्छौ भने यहाँ चाहिँ 5 होल 1/3 यसरी लेख्न सक्छौ क्लियर छ है एनी क्वेशन नो क्वेशन ल ठीक छ अब यो पनि हेर सेम त्यस्तै हो अघि हामीले गरे जस्तै नै हो यसको सल्युसन हामीले गर्यो भने therefore integral of 2x square plus 3x plus कति रे 4 छ अनि यो 1 to कति हो 1 to 2 नै हो अब यसलाई चाहिँ पहिला तिमी के गरे यो सम रुलको रुल अनुसार यहाँ 2x स्क्वायर लेखौ 1 to plus integral of 3x from 1 to 2 त्यस्तै गरी integral of 4dx 1 to 2 है अब त्यसपछि 2x स्क्वायर को एन्टी डेरिभेटिभ है 2x स्क्वायर को एन्टी डेरिभेटिभ कति हुन्छ त 2 को 2 छ भने 3 भइहाल्छ हैन x 2x क्यूब बाइ 3 ठीक छ अनि यसलाई चाहिँ के गर्ने यो यसरी लेख्दिने अनि यहाँ 1 2 प्लस त्यस्तै गरी 3x को एन्टी डेरिभेटिभ के हुन्छ 3x स्क्वायर बाइ कति हुन्छ रे 2 हुन्छ यसरी अनि यहाँ चाहिँ 2 1 प्लस 4x हुन्छ अब यसको पछि के हुन्छ 2 1 है ल हेर अब भ्यालु पुट गर है अप्पर लिमिट माइनस लोअर लिमिट एकचोटी यो 2 को भ्यालु यहाँ राख्यो भने कति हुन्छ त 2 इन्टु 2 को पावर कति भयो रे 3 भइहाल्यो हैन x को प्लेसमा 2 पुट गर्ने अरु केही न छेडछाड गर्ने माइनस फेरि 2 इन्टु x को प्लेसमा कति छ रे 1 छ 1 को क्यूब बाइ अब तिमी चाह्यो भने यो 2 कन्स्टेन्ट छ भने बाहिर झिकेर पनि त गर्न सकिहाल्छौ है ठीक छ म अर्को नम्बरमा यसलाई क्लियर गरिदिन्छु बाइ के भयो 3 भइहाल्यो प्लस त्यसै गरी यो 3x स्क्वायर छ भने त 3 इन्टु 2 को स्क्वायर बाइ कति भयो 2 भयो माइनस 3 इन्टु 1 को स्क्वायर बाइ 2 ठीक छ त्यसै गरी 4 इन्टु x को भ्यालु राख 2 अनि फेरि रे 4 इन्टु कति भयो 1 भयो अब यसलाई चाहिँ के गर्ने सिम्प्लिफाई गर्न आइहाल्छ अब सिम्प्लिफाई गर्न त यो 8 भइहाल्यो अनि 8 अनि 2 जा कति हुन्छ 16 हुन्छ 16 मा कति हुन्छ रे 3 हुन्छ आयो त 2/3 भइ नि हाल्यो त्यसैगरी प्लस यो हेर यसमा चाहिँ अहिले 2 कै फर्ममा राख किनभने हामीले पछि यो 2 2 जा 4 3 जा कति हुन्छ 12 हुन्छ बाइ 2 माइनस 3/2 अनि त्यसपछि कति हुन्छ रे हेर्ने 4 2 जा 8 माइनस 4 गर्यो भने कति हुन्छ 4 आउँछ ठीक छ
अब त्यसपछि यसलाई चाहिँ तिमी सिम्प्लिफाई गर, सब सिम्प्लिफाई गर्यो भने अब तिम्रो काम हो यो सिम्प्लिफाई गर्यो भने यो सब 14 1/6 आउँछ। द्याट इज द आन्सर। अब यो सिम्प्लिफाई गर्न तिमीहरु सकिहाल्छौ नि। ल त्यसपछि क्वेशन नम्बर 3 मा हो। क्वेशन नम्बर 3 मा के हेरिरहेको छौ भने यसको सल्युसन गर्दाखेरि यसलाई सबभन्दा पहिला तिमीले चाहिँ यसलाई यही -1 to 2 छ यो a + b को होल स्क्वायर को फर्मुलामा राख्न सक्छौ। त x² प्लस कति हुन्छ रे 2 2 जा 4x प्लस कति हुन्छ रे 4 हुन्छ है। क्लियर भयो? अब यति भइसकेपछि तिमीहरुले गर्न सकिहाल्छौ। सक्छ नि है? अनि तिमी हैन यदि मानौ अब तिमीलाई चाहिँ त्यो जुन सम रुलबाट त्यो लङ मेथड नगरिकन नि यसलाई चाहिँ के गर्ने भने अब तिमीहरुलाई सबैलाई थाहा छ कि x² को एन्टी डेरिभेटिभ के हुन्छ भने हेर्ने मैले कति सर्ट गरिदिएको छु। x² को एन्टी डेरिभेटिभ के हुन्छ भन त रिमा? x² को एन्टी डेरिभेटिभ के हुन्छ? x³/3 हुन्छ। अनि त्यसैगरी 4x को एन्टी डेरिभेटिभ के हुन्छ? 4x²/2 हुन्छ। अनि यो 4x को एन्टी डेरिभेटिभ के हुन्छ? 4x हुन्छ। ठीक छ? अनि त्यसपछि यहाँ -1 to 2 गर्ने। हेर्ने कति इजीबाट म तिमीलाई देखाइरहेको छु। पहिला सबमा एउटा एकचोटी चाहिँ के गर्ने भने नि पहिला अप्पर लिमिट राख्दिने यो 2 सबैमा राख्दिने। तर पहिलाको मेथड पनि बनाउन सकिन्छ यसले बुझेन भने त 2 को क्यूब/3 प्लस 4 इन्टु के गर्ने रे यहाँ हुन त यहाँ क्यान्सल पनि गर्न सक्छौ। यो 4 इन्टु 2 को कति रे स्क्वायर गर्दियौ है। अहिले मात्रै अप्पर लिमिट राखिरहेको छु म। अनि 4 इन्टु कति राख्ने रे 2 अनि माइनस हेर्ने। अनि त्यसपछि अब लोअर लिमिट राख्दै छु। लोअर लिमिट यहाँ माइनस राखेपछि सबै माइनस हुन्छ अनि प्लसमा यसले सबै लेखौं। त फेरि -1 को के भयो रे क्यूब भइहाल्यो /3 है। अनि प्लस 4 इन्टु -1 को स्क्वायर/2 अब यो क्यान्सल गर्दिने सुरु मैले नगरिकन लेखिरहेको छु। अनि 4 इन्टु कति भयो रे -1 ल यसरी चाहिँ पनि तिमी अब सिम्प्लिफाई गर्ने तिम्रो काम। थ्यांक यू ल यो चाहिँ यस गाउँ तिमीहरु गर्ने। अब नेक्स्ट क्वेशन नम्बर 4 मा हो। त हेर्ने जसलाई इन्डिफिनिट इन्टिग्रल को पूरा टोटल फर्मुला याद छैन त्यसले हैन त्यो चाहिँ त्यसको ल 1/x विथ रेस्पेक्ट टु x छ भने नि यसको चाहिँ एन्टी डेरिभेटिभ के हुन्थ्यो भन त एकजना? 1/x को log x गुड log x हुन्छ प्लस c भन्थ्यो। तर याद गर्ने यसमा अलिकति त्यतिखेर एउटा कुरा तिमीहरुलाई क्लियर गरा थिएन होला कि यो जुन 1/x जुन छ नि x तिमी देखिरहेको छौ यसको डिनोमिनेटरमा यसको जहिले पनि के ध्यान दिने भने कि x को डेरिभेटिभ गर्दाखेरि तिम्रो माथिको आउनु पर्ने हुन्छ। जस्तै यो न्युमरेटरमा अहिले सपोज गर मैले यहाँ चाहिँ y = x त यो x को डेरिभेटिभ गर्दाखेरि है dy/ मैले dx गरे त्यहाँ dx/ के हुन्छ dx हुन्छ। त d कति हुन्छ रे x को डेरिभेटिभ कति हुन्छ रे 1 हुन्छ। जहिले पनि के ध्यान दिने यसको चाहिँ डिनोमिनेटरमा यसको डेरिभेटिभ गर्दाखेरि है के गर्दाखेरि नि डेरिभेटिभ गर्यो भने न्युमरेटर को जति इक्वल भएमा तब चाहिँ तिमी बुझ्ने कि तिम्रो लग को फर्मुला यहाँ युज हुन्छ है लग हुन्छ। यो पनि एउटा कुरा दिमागमा राख्नु। ठीक छ? अब यहाँ नि हेर्ने मैले त्यो किन भनेको छु भने यहाँ यस क्वेशन को लागि सल्युसन 0 to -1 छ यहाँ 1/x + 2 अनि dx। अब हेर्ने तिमी जब यहाँ 1/x + 2 आयो त x + 2 को तिमी रफमा या भन्नु न यसरी गर्ने के जस्तै x + 2 छ भने यसलाई मैले डेरिभेटिभ गर्दाखेरि मा यसको न्युमरेटर आइरहेको छैन x को रेस्पेक्ट त dy/dx भयो। अब हेर्ने x को एन्टी डेरिभेटिभ कति हुन्छ रे 1 हुन्छ। 2 को एन्टी डेरिभेटिभ कन्स्ट्यान्ट हो 0 हुन्छ अर्थात कति भयो 1 भयो। हेर न्युमरेटरमा आयो के आएन। तब गएर तिमी चाहिँ यहाँ के लेख्न सक्छौ तब गएर तिमी log अनि x + 2 लेख्ने छौ।
र यो त हाम्रो अप्पर लिमिट र लोअर लिमिट त रहि नै रहन्छ, त्यो त भाग्दैन नि। मेन सवाल हो यहाँ तिमीले यो भन्दा पहिला पढेको एन्टी डेरिभेटिभको, जसलाई हामी इन्डिफिनिट इन्टिग्रल भन्थ्यौं। ठीक छ, अब त्यसपछि तिमी यहाँ भ्यालु पुट गर्देऊ है। यो यसको त मैले सल्युसनै राइट अफ लेखेको छु है, एकैछिन है, यसको सल्युसनै लेखेको छु, बिना काममा मैले लेखिरहेको छु। ल हेर, अनि यो चाहिँ भइहाल्यो, यहाँसम्म मैले क्लियर गरिसकेको छु। अब चाहिँ के गर्ने भने अप्पर लिमिट माइनस लोअर लिमिट, अब भ्यालु राख्देऊ एकचोटि -1 x को प्लेसमा। तिमी जहिले पनि यहाँ ध्यान दिने के यो चाहिँ भ्यालु पुट गर्ने हो के, एकचोटि चाहिँ के पुट गर्ने भने पुट x इज इक्वल टु -1, अनि यो पुट गरिसकेपछि फेरि हैन, अनि त्यसपछि अगेन पुट के गर्ने भने माइनस राखेर x इक्वल्स टु 0, यही कामै त हो, माइनस राखेर। अनि पहिला चाहिँ हामी -1 पुट गर्दाखेरि x को प्लेसमा -1 राख्ने, +2 भयो, एउटा भइहाल्यो, एउटा लग हैन, x + 2 को भयो। अनि त्यसपछि यो अप्पर लिमिटको भइहाल्यो। अब लोअर लिमिटको लागि माइनस लेख्न परिहाल्यो, त्यसपछि लग। अब लोअर लिमिट कति छ हाम्रो रे, 0 छ, 0 + x। अब यसलाई सल्युसन गर्देऊ। ल सल्युसन गर्दाखेरि कति आयो त हेर, यहाँ चाहिँ सल्युसन गर्यो भने log 1 भयो माइनस log 2 भयो। अब यो log 1 को भ्यालु तिमीलाई कतिको याद छ, log 1 जहाँ पनि देख्यो भने त्यो log 1 को भ्यालु कति हुन्छ रे, 0 हुन्छ है। log 1 इज इक्वल टु कति हुन्छ रे, 0। यो अलवेज दिमागमा राख, यो पहिला पनि हामीले थ्योरीमा पढिसकेको छ तिमीहरूले। log 1 भनेको कति रे, 0 हुन्छ। र सेम बेस र सेम मतलब बेस र जस्तो log 2 र बेस 2 छ, log 2 बेस 2 छ भने सेम बेस सेम पावर छ भने त्यसको लग कति हुन्छ रे, 1 हुन्छ हैन। हो त यो चित्र log 1 को चाहिँ इज इक्वल टु कति हुन्छ रे, 0 हुन्छ। त्यसैले यहाँ 0 भइहाल्यो, त 0 - log 2 भनेको log 2 हो। क्लियर भयो, दैट इज द आन्सर है। ल हेर एउटा अर्को क्वेशन यो छ। यो क्वेशनमा चाहिँ के छ भने तिमीलाई चाहिँ यो सब्स्टिट्युसन पुट गर्ने, जसले यो सब्स्टिट्युट मेथडबाट यो सोल्भ गर्नुपर्छ। के गर्ने भने यहाँ 1 + 2x टु द पावर 4 छ भने त्यसलाई y लेट गर्ने। अब यसलाई के गर्ने, डेरिभेटिभ गर्ने, के को रेस्पेक्टमा रे, x को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने यसको कति हुन्छ, यो 1 को डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ। अब यो 2x टु द पावर 4 छ भने कति हुन्छ, 2 × 4 अनि x को पावर 3 भइहाल्यो। ठीक छ, अनि यो y छ भने तिमीलाई के हुन्छ, यो dy के हुन्छ रे, dx हुन्छ। अब यसलाई तिमी क्रस गुणन गर, क्रस गुणन गर्यो भने यो आइहाल्छ, हेर यो आउँछ 4 × 2 = 8³ अनि dy/dx क्रस गुणन गर्ने, अर्थात् यहाँ x³ dx राख्ने अनि बाँकी उता सेन्ड गर्ने, किनभने नि यहाँ x³ dx हामीलाई पुट गर्नु छ। यो सब्स्टिट्युसन मेथडमा तिमीहरूले पढेर आइसकेको छौ, यो सब कुरा बुझिरहेको छु, यसमा मैले धेरै कुरा नगर्नु। ठीक छ है। अब हेर्ने यति भइसकेपछि हामी बेला क्वेशन कपी गर्ने, क्वेशन लेख्ने। यो क्वेशन हाम्रो भइहाल्यो। यसमा चाहिँ हामीले यो क्वेशन लेख्दाखेरि नि यसमा लोअर लिमिट र अप्पर लिमिट छोडेर लेखेको, अहिले लेखेकै छैन अप्पर लिमिट र लोअर लिमिट। ठीक छ, यो 0 1 त्यो छोडेर बाँकी अरु सबलाई लेखेको। यसमा चाहिँ के गरेको छ तिमी हेर्न सक्छौ, यो dx र x³ लाई राइट साइडमा राखिदिएको मतलब हैन, इन्टुकै फर्ममा छ। अनि त्यसपछि तिमी चाहिँ यसलाई चाहिँ अब भ्यालु पुट गर्ने। यो 1 प्लस यो चाहिँ पुरा होल छ है, यो त यसको ठाउँमा हामी के राख्दै छौ, भ्यालु y राख्यौ, सरी होल छैन नि, यो त यति हो। अनि यसलाई चाहिँ तिमी यसरी इन्टिग्रल अफ यो इन्टिग्रल अफ हामी चाहिँ के गर्यो भने यहाँ ध्यान दिने, यो यतिको प्लेसमा के राखेको हो, y, त यो अंडर रूट के भयो, y भइहाल्यो। अब x³ × dx, x³ × dx भने dy/d8 छ, यहाँ dy के गर्ने, d8 भइहाल्यो। अब यही कुरालाई अंडर रूट y छ भने यसलाई सल्युसन गरेर तिमी इन्टिग्रल अफ अंडर रूट y छ भने y टु द पावर 1/2 लेख्ने अनि dy/d8 लेखेको। क्लियर भएको भएन? ठीक छ। ल हेर, त्यसपछि अब यसलाई इन्टिग्रेसन गरिहाल।
यो 1/8 बाहिर आइहाल्यो इंटीग्रेशन अफ y टू द पावर 1/2 त तिमीलाई चाहिँ इंटीग्रेशन थाहै छ y टू द सबैमा पावर +1 गर्ने अनि बाइ पनि गरिन्छ त्यो लेख्ने त 1/8 y टू द पावर 1/2 + 1 1/2 + 1 भइहाल्यो 1/2 जस्ताको त्यस्तै अब यसलाई सिम्प्लिफाई गर त 3/2 अनि यो यहाँ पनि कति भयो 3/2 नै भयो यहाँ पनि 3/2 नै हो है अब यो चाहिँ तिमीलाई यो रिभर्स हुन्छ यो चाहिँ तिमीलाई 1/8 इन्टु 2/3 हुन्छ त्यसलाई क्यान्सल गर 4 हुन्छ त्यसैले यो 1/4 त्रिज्या कति हुन्छ रे 12 1/12 भयो अनि y टू द पावर यहाँ चाहिँ हामीले डाइरेक्टली यहाँ लेखिसकेको छ है यो 2 चाहिँ मैले यो बिना काममा लेखेको छु यो 2 लेख्न जरुरी छैन यो बाइ 2 लेख्न जरुरी छैन यहाँ अलरेडी 2 आइसकेको कारणले र यही पनि तिमी क्यान्सल गर्न सक्छौ यो मल्टिप्लाई को फर्ममा छ भने यहाँ 2 4 अनि 4 3 12 1/12 भयो अनि y टू द पावर 3/2 अब हेर्ने यो चाहिँ भयो तिमीलाई इन्डिफिनिट इन्टिग्रल अब डिफिनिट इन्टिग्रलमा लेख्दाखेरि फेरि अब प्रब्लम जे छ यो चाहिँ अहिले टोटल हामी यो y को भ्यालु पुट गरेको हो जसरी y को भ्यालु हामीले चाहिँ के लेट गरेको थियो यहाँ त 1 + 2x टू द पावर 4 हो भने यो y को प्लेसमा त्यो भ्यालु के गर्ने रिप्लेस गर्ने यो भ्यालु चाहिँ y को प्लेसमा है 1/12 1 + 2x टू द पावर कति भयो 4 भइहाल्यो हैन अनि त्यसपछि अब सो डिफिनिट इन्टिग्रल हामीसँग के छ क्वेशन यो क्वेशन थियो है अनि त्यसपछि अब चाहिँ के गर भने यो क्वेशनको सल्युसन गरेर अनि आएको कति त भन्दाखेरि 1/12 1 + 2x टू द पावर 4 अनि यसको पावर 3/2 र यसको चाहिँ हाम्रो लोअर लिमिट 0 र अप्पर लिमिट कति हो 1 अब यसमा भ्यालु राख्दै हामी एकचोटी चाहिँ के गरे भने पहिला भ्यालु राख्दाखेरि x को प्लेसमा हामी पहिला राख्नु त 1 राख्यो भने 2 इन्टु 1 टू द पावर 4 हुन्छ त यो चाहिँ 1 को त भ्यालु के हुन्छ भन्दा 2 इन्टु 1 हैन 2 इन्टु 1 भनेको 1 नै हो त यो 1 + 2 भइहाल्यो अब त्यसै गरी x को प्लेसमा तिमी 0 राख अर्थात 1 + 0 अनि 3/2 यो 1/12 दुईटैमा हुन्छ है यो माइनस हुँदाखेरि अनि त्यसपछि तिमी सिम्प्लिफाई गर त यो 1 + 2 भनेको 3 हो त 3 टू द पावर 3/2 भयो यो 1 + 0 हो त 1 + 0 भनेको 1 हो त 1 टू द पावर 3/2 1 को पावर तिमी के राख 1 नै हुन्छ है ठीक छ यो 1/12 र 1/12 बोथमा कमन छ त त्यसैले 3 टू द पावर 3/2 माइनस यो 1 भइहाल्यो है यही नै हाम्रो चाहिँ के छ रे रिक्वायर्ड एन्सर हुन्छ यही हाम्रो के हो त रिक्वायर्ड एन्सर छ ठीक छ मलाई सब क्लियर भयो होला अब चाहिँ के गर्यो भने नि अनि सर हेलो के भन्दै थियो हेलो